दुर्गा प्रसाङले उठाएका एजेन्डाहरू विचारणीय छ तर हामी दुर्गा प्रसाईको कार्यकर्ता होइनौँ प्रष्ट कुरा तिस लाख मान्छे दिल्लीमा मात्रै छन् अरे त्यसबाट एक लाख आउँछन् अरे दुर्गाले नै भनेको नि त अब उनीहरू नै आत्तेका छन् निषेधाज्ञा भनेका छन् किनभने हिन्दू कर्फ्यू लगाएर सुतेर खाने यिनीहरू कुनै राजनीतिक मान्छे नै होइन नि यदि राजा राजतन्त्रको पक्षमा हुन्थे भने त एउटा खम्बा भएर उभिन्थे होला नि त उनी चाहिँ झापातिर लाग्थे होला त दुर्गा राजा कि राजा भन्ने अनि राजा राजेन्द्र लिङ्गदेन भन्ने भनेपछि अनि कहाँबाट राजा आयो त यहाँ अराजकता र अस्तव्यस्तताबाट यो देश सिद्ध्याउने खेलोमेलो होला भन्ने त्रास मेरो मनमा छ किनभने यसबाट कहीँ पनि पुगिँदैन तिमीहरूको के तिमीहरू दस वर्ष जनयुद्ध गरेर लड् लड लड्दैथ्यौ पाँचवटा घर कसरी बन्यो त बनाएर बानचोरा भने नि त प्रश्न गम्भीर उठ्यो कि उठेन त्यसको छटपटाट र त्यसलाई कङ्क्रिटाइज गरे दुर्गा प्रसाईले डाक्टर साब स्वागत छ हजुरलाई हस् धन्यवाद कुराकानी गरिरहेको धेरै गफ गरिसके तर मङ्सिर साथलाई अहिले यो गणतन्त्र आइसकेपछि महत्त्वपूर्ण दिन भनेर विभिन्न किसिममा गफ गरिएको छ बाहिर सामाजिक सञ्जालदेखि विभिन्न मिडियाहरूमा र सबैमा ध्यान आकर्षणसहित एक महिनासम्मको निषेधाज्ञा जारी सरकारले गर्यो त्यही दिनलाई लक्षित गरेको हिसाबमा यो दिनलाई साँच्चै नै महत्वका साथ हेरियो अथवा सरकारले यसो गर्नुले सरकारले नै तर्सिरहेको छ अथवा गणतन्त्र साथै धरामा पर्यो अथवा के हुन्छ यहाँबाट सोध गरौँ त्यो निषेधाज्ञा त्यो क्षेत्रमा त यो ओलीकै पालामा हुन खोजेको अनि अहिलेको निषेधाज्ञा जारी गर्नेवालाले कडा प्रतिकार गरेर हामी यहाँ छौँ भनेको यिनीहरूले नै होइन एकदम यस्ता झट्टाको पनि कति कुरा गर्ने गाँठे जुन कुरा आफूले नो भनिएको छ त्यो कुरा आफूले नै गर्नु भनेको त कम्युनिस्ट भाषामा चाहिँ त्यसलाई गद्दारी भनिन्छ गर्छु भनेको कुरा गरिएन भने त्यसैलाई गद्दार भन्छन् भनेर मैले सुनेको थिएँ त्यस कारणले यो आपत्तिजनक छ हामी यहाँ छौँ भन्ने कुरा छ होइन उनीहरूले उल्लङ्घन गरेको नि त हामी यहाँ छौँ के गर्छस् गर भनेको नौ त्यो त राज्यलाई ठाडो चुनौती हो अब तिनीहरू अहिले सत्तामा गएपछि जस्तो यिनीहरूको किनभने पहिल्यैदेखि जस्तो यो अध्यादेशमा पनि त्यही कुरा भयो होइन र स्वेच्छाचारितामा पनि ओली होइन कि निरङ्कुश प्रतिगामी भन्थे नि त ओलीलाई मैले भनिआएको थिएँ वास्तवमा प्रतिगमनको हेड क्वार्टर भनेको देउपा हो नेपालको राजनीतिमा मैले त्यो कुरा भन्थेँ ओली भनेको त अहङ्कारी मात्रै हो क्या व्यक्तिवादी खालि हाउस विघटन चाहिँ उनले गैर संवैधानिक काम गरे गैर संवैधानिक काम गरे बापत उनलाई त्यही दण्ड गर्नुपर्नेमा परमादेशको बाटो गयो नेपालको अदालत अब त्यसपछि जसले जे गरे पनि हुँदो रहेछ भन्नेतिर राजनीति गइराखेको छ निषेधाज्ञा आपत्तिजनक छ यसो त मैले त राम्रो कुरा हो त्यो तर किनभने सचिवालय वरिपरि हो हल्ला जुलुस नारा भने त्यो त टुङ्गेलमा गर्ने चिज हो नि जनतालाई दुःख दिन पाइएन त्यो मैले देख्दाखेरि गलत चाहिँ होइन माइती त हामी यहाँ छु भनेदेखि नै कुरा आइपुग्यो अब टुनी खेल राजाले टुनी खेल खुल्ला राखिदिएको थियो यिनीहरूले टुनी खेललाई बस पार्क बनाए त्यसपछि यिनीहरू माइती गरेर जान थाले माइती गर्दा आफै बजार थियो नि त त्यो त केश विस्तारपितले त्यसलाई चाहिँ पार्क बनाइदिए पार्क भनेको चाहिँ जुलुस प्रदर्शन गर्ने ठाउँ हो र त्यसपछि यिनीहरूले नै गरे हो नि त त्यो त्यस कारणले यो मैले देख्दाखेरि सर्वथा सही काम थियो तर यहाँ के भयो भने आफूले गर्दा सही अरूले काम गर्दा गलत भन्ने भयो त्यही अध्यादेश आफूले ल्याउँदा क्रान्तिकारी हुने भयो अरूले गर्दा चाहिँ प्रतिगमन हुने भयो भनेपछि दोहोरो माफ गर्नुभयो किनभने नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन् होइन ती mm -hmm. पहेँलो लुगा लाउँछन् कुकरमा गर्छन् ती चाहिँ पहिचानको कुरा गर्छन् त्यहाँभित्रबाट जातीय बन्द हालिदिन्छन् त्यहाँ कम्युनिस्ट क्रान्ति भन्छन् उल्टो गर्छन् लोकतान्त्रिक भन्छन् परिवारवाद हाबी हुन्छ त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो यो चाहिँ आपत्तिजनक छ त्यस कारण यसमा आम सहमति हुनु पऱ्यो सबै दलहरूको बिचमा आम सहमति हुनु पऱ्यो कि त्यहाँ कहिल्यै यस्तो गर्न नपाउने अब हामीले लोकतन्त्रको अभ्यासलाई अलिकति परिष्कृत पनि गर्नुपर्ने जस्तो युकेमा भएको छ होइन त्यहाँ कुनै संविधान छैन नि अब अमेरिकामा एउटै संविधान संसारको सबभन्दा छोटो संविधान भन्ने छ अनि खोइ त त्यहाँ संवैधानिक सङ्कट कहिले पनि आउँदैन त भारतकै पनि त्यही एउटा संविधान चलिराखेको छ त्यही अवधिमा हामीले सातवटा संविधान बनाइसक्यौँ त्यही अवधिमा भारत एउटै संविधानबाट चाहिँ चलिरहेको छ सयचोटि संशोधन भयो तर त्यही संविधान तर यो निषेधाज्ञाले दुर्गा दुर्गाप्रसादको भनिएको कार्यक्रम अथवा कसको संयोजक दुर्गा प्रसाद नै भनिएको थियो तर बिचमा विभिन्न किसिमका कुराहरू अब विभिन्न अनलाइन ठुला मिडियाहरूले राज संस्थावादीहरूले गरिएको हो यो खास ग्रेन्ड डिजाइन दुर्गा प्रसाद त अगाडि मित्र सारिएको भन्ने कुरा लेख्ने बोल्ने टेलिभिजनमा देखिरहेछ अब यो निषेधाज्ञा एक महिनासम्म लामोले गर्दा झन् त्रसित अथवा साँच्चै नै यसले विभिन्न परिवर्तन गर्न लाग्यो क्या भन्ने मान्छेमा जनमानसमा पढ्न थाल्दै हिजोबाट आशा होइन यो त एउटाको अर्काले गर्यो भन्ने कुरा पनि नेपालमा सनातन हो नेपाल सना जस्तो माओवादी जनयुद्ध होइन अब हामीहरू गरेको हौँ भन्थ्यो माओवादी तर त्यो पनि निर्मल निवासले चलाएको भन्थे यिनीहरू नै प्रचण्ड भन्ने व्यक्ति नै छैन ज्ञानेन्द्र नै प्रचण्ड हो पनि भनियो त्यस्तो त चलन छ हाम्रो देशमा त्यसकारण मैले भने नि पारदर्शिता चाहिन्छ भनेर सुरुदेखि म भनिआएको छु नि कारण यो हो दुर्गा भारतबाट सञ्चालित अहिले कोही कोही मिडिया नेपालबाट सञ्चालित को हो त त्यसो भने यहाँ त भनिदिने कुरा न हो पत्रकारमाथि पनि आक्षेपहरू छन् को माथि बाबुरामलाई रहेको एजेन्ट भन्यो कार्ड नम्बरै देखाइदियो पत्रकार मिडियामै देखेको हामीले यहाँ को अछुतो छ त अब त्यही अस्त्र चाहिँ उनीहरूले दुर्गाको विरुद्ध प्रयोग गरे <laughs> अब उनीहरूले भन्नु पऱ्यो उनी उनीहरू भारतद्वारा सञ्चालित हुन् कि होइन उनीहरूले भन्नु पऱ्यो पहिला उनीहरू भारतद्वारा सञ्चालित हुनुहुने उनीहरूले चाहिँ भारतबाट चाहिँ जनयुद्ध गर्नुहुने उनीहरूले भारतमा बाह्र बे गर्नुहुने दिल्ली सम्झौता हुने अनि दुर्गा प्रसादले किन नहुने यो मैले देख्दा यो डिबेटको विषय नै होइन हो भने हो फ्रेन्डसिप सबैको हुन्छ मेरो पनि छ प्रचण्डको होला दुर्गाको पनि होला अनि त अब यही कुरा जोड्छु हिजो एउटा कार्यक्रममा हजुरको अभिव्यक्ति पूर्णतः यसमा भइरहेको थियो र पूर्णतः कमेन्ट गर्नेहरूले पनि अब डाक्टर केसी यति बेला किन दुर्गा परिषाको पक्षमा मजाले उभिए भन्ने हिसाबको कुरामा अचम्ममा परेका छन् र विभिन्न किसिमका इक्जाम्पल दिनुभयो भारतीय व्यक्तिहरू लाखौँ आउन पनि सक्ने सम्भावनादेखि लिएर सारा प्रसाईको कुरा किन बेठिक भन्ने किसिमको सम्बन्ध हजुरले एउटा कमेन्ट गरिदिनु भएको थियो यो कुरा के हो रहेको छ होइन म त दुर्गा प्रसाङको पक्षमा वान पर्सेन्ट पनि छैन त त हो कि भन्ने विश्वास छ मैले चिज राखिदिएको मात्रै हो त्यो त कसैले मलाई त्यसरी बुझ्छ भने आई एम थ्याङ्कफुल टु देम म भनेको विषयवस्तु राखिदिने प्रस्तुता हौ विश्लेषक भनेको के हो मलाई हिजो चाहिँ माओवादीसम्म भनिदिए होइन यिनीहरूले अब अहिले माओवादीको सबभन्दा ठुलो विरोधी भन्छन् मलाई एमाले भनेको कुन चाहिँ एउटा लठुवाले अहिले ओलीको झोले भन्छ अर्को लालबुज कटे फेरि आएर एउटा हरामीले दरबारिया भन्न भ्यायो भने म के हुन्छ त्यसो भने काहीँ मधेस विरोधी भन्छन् काहीँ जनजाति विरोधी भन्छन् काहीँ महिला विरोधी भन्छन् म हुँ के भने नि आज प्रश्न पारिदिन्छु म चाहिँ एउटा तटस्थ समदुरीबाट नेपाली समाज जनजाति भाषा धर्म क्षेत्र लिङ्ग राजनीतिलाई हेर्ने एउटा समीक्षक हुँ म दुर्गा पर्साङको विरोधी पनि होइन दुर्गा पर्साङको समर्थक पनि होइन म चाहिँ सुरेन्द्र केसी हुँ उस्तै पऱ्यो भने कार्यकारी राष्ट्रपति व्यवस्था भयो भने म त्यसमा चुनाव प्रतिस्पर्धा गर्छु र म यो देशलाई हाँक्छु म दुर्गा प्रसाङको कार्यकर्ता हुने हो र मैले यिनीहरूको झोला बोक्ने हो मैले त्यो सब कुरा केही पनि होइन म आफै हुँ प्रष्ट म आफै हुँ क्या मेरो मालिक म कसैको कार्यकर्ता पनि होइन म कसैको झोले पनि होइन र अब एउटा चाहिँ रिटायर प्रोफेसर हुँ मिडियाहरूको एउटा माया ममताले गर्दाखेरि त्यो पनि खालि एउटा युट्युब त हो बाह्र भाइले मलाई त्यहाँभित्र टाउको पनि देखाउन दिँदैनन् दे दे गुखापत्रमा मेरो लेख छापिँदैन ने रेडियो नेपाल एनटिभीले मेरो अन्तर्वार्ता बजाउँदैन कान्तिपुरमा आजसम्म म पुगेको छुइनँ किन नपुगेको त म उनीहरूले नि मलाई किताकाट गरिदिएको हो नि त त्यसपछि म टाडिँदै टाढिँदै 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 स्वतन्त्र व्यक्तिहरू सिला साङ्ला एक दुईजनासँग जोडिएपछि मेरो उनीहरूसँग मत मिल्यो होला मेरो उनीहरूसँग चाहिँ हाउभाव मिल्यो होला त्यसपछि उनीहरूले चाहिँ मलाई त्यस रूपमा देखे बुझे होला जुन भ्रम हो म एकदम आफ्नो मालिक हुँ म त दुर्गा पछाडि पछाडि यति धेरै मान्छे आउन सक्छन् भन्ने हिजोको भनाइ कस्तो किसिमको त इक्जाम दिनुभएको थियो नि एउटा होइन होइन त्यो त दुर्गैले भने नि त भा मलाई त्यो थाहा थिएन तिस लाख मान्छे दिल्लीमा मात्रै छन् अरे त्यसबाट एक लाख आउँछन् अरे दुर्गाले नै भनेको नि त अब सर्वत्र अब उनीहरू नै आत्ेका छन् निषेधाज्ञा भनेका छन् यता भनेका छन् उता भनेका छन् त्यही स्रोत एक ठाउँमा जोड्दाखेरि पचास लाख पचास हजार एक लाख भन्ने कुरा कत्रो कुरा भयो र भन्ने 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 कुरा अब त्यति मात्रै हो तर के हुन्छ को को आउँछन् आउँदैनन् कि होइन त्यो बारेमा त मलाई सूचना हुने कुरा भएन एउटा कुरा भने मैले क्लियर गरेको के थियो जुन पुष्टि पनि भयो सरकारले पहिलो कुरा त कर्फ्यू लगाइदिन्छ निषेधाज्ञा जारी गरिसक्यो उसले कर्फ्यू लगाइ पनि दिन सक्ने भयो किनभने यिनीहरू कर्फ्यू लगाएर सुतेर खाने यिनीहरू कुनै राजनीतिक मान्छे नै होइन नि यिनीहरू त व्यवसायिक भन्ने कुरा त प्रष्ट भइसक्यो नि त यिनीहरूसँग एउटा राजनीतिक जुन एउटा संस्कार र राजनीतिक संस्कृति नै छैन यिनीहरू जुन महेश प्रसिदसँगको पहिलादेखिको सुरुवातको टसल बिचमा कालो मसो लगायत अब पश्चात पश्चातगती हुनेछु सँगै कार्यक्रम कुरालाई लिएर यति धेरै निषेधाज्ञा गर्नुपर्ने मानिन्छ अथवा यसलाई भ्यालु कतिको दिन सकिन्छ सरकारले भ्यालु दिएको होइन यो यो चाहिँ महेश यो धेरै सम्भावना के देखिन्छ भनेदेखि दुर्गा परसाईलाई मुङ बनाएर एमालेलाई कुटाउन खोजेको देखिन्छ के माओवादीले अब के कारणले महेश बस्नेत अगाडि सार्यो एमाले त्यो मैले बुझिनँ किनभने एमाले त सत्तामा छैन दुर्गा परसाई एमालेको विरुद्ध खनिनुको पनि म केही अर्थ देख्दिनँ यो हिसाबले दुर्गा परसाई भर्सेस महेश बस्नेत जस्तो देखिन्छ बा कम्बोडियाको कुरा केपी ओलीका विकृति विसङ्गतिको कुरा केपी ओलीले यो म दुर्गा प्रसाईले ल्याएको हुनाले वा उत्तेजित भएका हुन् कि किनभने ओलीमा एउटा अराजनीतिक संस्कार र अभ्यास पनि देखिन्छ जस्तै उनले अस्ति योजनाबद्ध पत्रकार सम्मेलनमा सात गतिको लागि नै भनेर पत्रकार सम्मेलन गरे ओलीले यो विषयमा दुर्गा प्रसाई सम्बन्धित कुराकानी गरे भनेपछि कतिको भेल्यु दिए त ओलीले पनि अथवा तर्स्यो त ओली अथवा एमाले तर्स्यो दीर्घक्ष होइन अब तर्सी यो तर्सिने नतर्सिने कुरासँग पनि मैले त सम्बन्धित छैन यो विचारको कुरा छ संविधानको कुरा छ व्यवस्थाको कुरा छ यो त उनीहरूले नै ल्याएको व्यवस्था हो उनीहरूले नै बनाएको संविधान हो यसको प्रतिरक्षा गर्नु सबै दायित्व हो त यो किन चाहिँ पर्भर्टेड भएर गएको छ त्यो मैले बुझिनँ क्या जस्तो संविधानको विरुद्ध यो संविधानलाई म व्यवस्थालाई ढाल्छु कहिलेकाहीँ उस्तै पऱ्यो राजै पनि ल्याउँछु दुर्गा प्रसादले त चाहिँ अन एकाडेमिक टर्मिनोलोजीहरू पनि प्रयोग गरेका छन् नेताहरूलाई चाहिँ भड्डुमा पकाएर सुप खान्छुसम्म पनि भनेका छन् त्यो त सर्वथा आपत्तिजनक छ ओली छन् भनिरहेछ त्यो त छैन होइन हड्ड त्यसरी हड्डी सुप खान्छु भनेका छन् र थुन्छु काट्छु भनेको थुन्छु थ्याँक्छु भन्ने छेक्छु भन्ने मात्रै सुनेको छु मैले त mm. अब मान्छेलाई मारेर सुप बनाएर खान्छु भन्नु त अलिकति बढ्दै भएन र भने उनीहरूले कालो मसु लगाएका छन् त्यो पनि बढ्ता हो मैले भनिसकेको छु त्यो अमानवीय हो त्यो मैले भनिसकेको छु त्यसबाट चाहिँ उत्तेजित भएर दुर्गा परसाईले त्यसो भने म पनि भन्ने ठाउँमा उनी पुगेँ एउटा व्यक्ति भएको हुनाले त्यो स्वाभाविकै हो तर यिनीहरू त राज्य हुन् यिनीहरू त राजनीति हुन् यिनीहरू त सङ्गठन हुन् नि त उनीहरूले सङ्गठित र राजनीतिक रूपमा प्रतिकार गर्नु पर्यो र दुर्गा प्रसाईले जे एजेन्डाहरू उठाएका छन् ती एजेन्डाहरू के हुन् सरकार ध्यान देऊ पो भन्ने त एमाले दुर्गा परसाईलाई काठमाडौँमै आउन दिन भन्दै हिँड्ने हो त त्यस्तो त्यो काम प्रमुख प्रतिपक्षको हो त्यो काम त राज्यको पो हो त मैले यो भनेपछि तल फेरि दुर्गा प्रसाईको समर्थन गरेको प्रतिध्वनित हुँदो रहेछ मलाई त के छ दुर्गा प्रसाई पनि मित्र हुन् केपी ओली पनि नेता हुन् संविधानप्रति हामी कृतसङ्कल्पित छौँ तर यो नाममा यिनीहरूले जो परिवारवाद गरे छोरी बुहारी स्वास्नी बोकेर हिँडे त्यसमा हाम्रो भिन्न मत छ लोकतन्त्रमा भिन्न मत राख्न पाइन्छ अब नेपालीहरू चाहिँ के हुन्छ भने दुर्गा प्रसादलाई समर्थन गर्दो रहेछ कि विरोध गर्दो रहेछ केपिओलीलाई के भन्दो रहेछ प्रचण्डको झोला बोक्छ कि बोक्दैन हे प्रचण्ड त एकदम भन्यो भने हा भन्यो प्रचण्ड पनि त मान्छे हो मान्छेमा कमी कमजोरी हुन्छ नि त भन्यो भने यो एमाल माओवादीको विरुद्ध रहेछ भनिदिइहाल्छन् अब यस्ता खालका डेढ अकलेसँग चाहिँ म स नसक्ने भएँ क्या म हारिसकेँ भने नि पहिला एकचोटि मेरो चाहिँ यिनीहरूसँग वेबलेन्थ नै मिल्दैन तर दुर्गा प्रसादको भनाइ के छ भनेदेखि सारा अरू कुरा केही होइन राज्य व्यवस्था प्रदान गर्नु ठुलो कुरो सँगसँगै एक कुरा मेरोमा जाँदैन तर शोषक विरुद्धको आन्दोलन हो देशमा भन्ने कुरा दुर्गा प्रसादको छ होइन यो त शोषक विरुद्धको आन्दोलन भनेको के हो र अब शोषक विरुद्धको आन्दोलन यसरी शोषणरहित समाजको सिर्जना हुन्छ र भने नि उनले त चाहिँ मिटर ब्याजीको ए उनले त सहकारीको कुरा निकालेका छन् अनि लघुवित्तको कुरा निकालेका छन् हो कि होइन अब अरूको विचारमा उनी आफै शोषक हुन् चाइने भन्दा बढी रकम लिन्छन् त्यस्तो किसिमको आरोप प्रत्यारोप प्रत्यार त प्रत एक्लै अर्कालाई लगाइराखेकै हुन्छ नि त यदि दुर्गा परसाई शोषकको विरुद्धमा हो यदि यस्तो स्थिति हो भने त यो रेगुलेट गर्ने निकाय भनेको त राज्य हो नि त एकदम त्यस कारण यस्तो कुरा भन्ने प्रष्ट उनले मही माग्ने ढुङ्गो लगाउने होइन उनले प्रष्ट भन्नु पऱ्यो उनी चाहिँ के चाहन्छन् त यसरी थर्काएर यसरी हप्काएर शोषणको अन्त्य हुन्छ त भने प्रष्ट भन्नु पऱ्यो उनले भन्न खोजेको कुरा के हो अहिलेसम्म भनेका लागि के के बुझ्यो त ढाक्सा अब आन्दोलनको नजिक आउँदैछ यो त लामो जान्छ यो त उस्तै पऱ्यो तेस्रो जनआन्दोलनको रूप लिन्छ भन्ने किसिमका विश्लेषकहरू पनि कोही बोलिरहेका छन् पर्साईको कुरा पनि त्यही छ अब निषेध जाँचको हिसाबले गर्दा जनतामा पनि वा हो कि त भन्ने कुरा भयो राख्छ के चाहिँ बुझ्यो त कहाँ खास के कुरो उठाउँदैछन् त होइन अहिले अब अहिलेको अन्तरालमा चाहिँ दुर्गा परसाई निकै प्रष्ट भएको भन्ने मैले देखेँ उनले मुख्यत के कुरा गरेँ भनेदेखि सहकारी र लघुवित्त म सरकारसँग यहीँबाट आह्वान गर्छु यो दुईवटा कुरामा दुर्गा प्रसाईसँग किन वार्ता नगर्ने <laughs> अब हिजोबाट दुर्गा प्रसाईले के भनेको छ भने बालुवाटारले फोन गर्यो अरे तपाईँलाई हामी मेडिकल एफिलिएसन दिन्छौँ तपाईँको ऋण पनि सबै पनि भन्ने कुरा आइरहेको <laughs> थियो अब ऋणको अब उनले भनेको कुरा नै अब त्यसो हो भने त दुर्गै पर्साइ सकिने कुरा आयो उनले चाहिँ उनको ऋण मिना यो ब्याङ्कको नतिर्ने फलानु भनिरहेछ <laughs> नि त दुर्गा विरोधीहरूले त्यतिको लागि मात्रै दुर्गाले यो बमण्डर गरेको भन्ने मलाई लाग्दैन र त्यतिको लागि मात्रै दुर्गाले यो बमण्डर गरेको भने त्यस बेला हामी दुर्गाको पक्षमा छैनौँ फेरि प्रष्ट कुरा तर अब यताबाट पनि बालोटाबाट फोन त्यतिको लागि गरेर यो सामसुम पार्न खोजेको भन्ने कुरा उनको भनाइ छ त्यो कुरा पनि त सामान्य किन त्यो उनले नो भनिसके नो भनिसके त्यो उनले नो भनिसके त्यसै कारण मैले भने औपचारिक रूपमा राज्यले दुर्गा प्रसाइलाई आह्वान गर्नु गर्नुपऱ्यो तपाईँका एजेन्डाहरू के हुन् लिएर चौबिस घन्टाभित्र आउनुहोस् सरकार चाहिँ खुला छ तपाईँका विषयमा विचार विमर्श गर्न तयार छ त्यस्तो बेलामा दुर्गा प्रसाईले के गर्नु पऱ्यो भने जुन समुदायलाई लिएर उनी चाहिँ अगाडि आइराखेका छन् लघुवित्त सहकारी कहाँ कहाँ के के चाहिँ अप्ठ्यारो अत्याचार भएको छ उनले भने जस्तो शोषण भएको छ त्यो यी यी कुराहरू मेरा हुन् भनेर चाहिँ उनले प्रस्तुत गर्नु पऱ्यो र चाहिँ एउटा बिन्दुमा आएर चाहिँ सहमति बनाउनु पऱ्यो होइन भने त राज्यले नै यो कुरा गराउन खोजे जस्तो देखिन्छ कि दुर्गा प्रसाईलाई मुङ्रो बनाएर एमालेको टाउकामा हान्न लगाउने माओवादी रणनीति अन्तर्गत यो भइराखेको छ र यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ किनभने प्रचण्ड माकुने त काङ्ग्रेसका सिखण्डी मात्रै हुन् यिनीहरू त कुनै पोलिटिकल फोर्स होइनन् नि त अब त ता। यसको mm. जिम्मेवारी चाहिँ काङ्ग्रेसले लिनुपर्छ किन यो सबै नेपालको पाँच वर्षको राजनीतिमा भत्कुस हाल्ने काम कसैले गर्यो भने त्यो काङ्ग्रेस र अहिले काङ्ग्रेस एकदम चुप लागेको देखिन्छ अन्त यिनीहरूलाई लडाउ त्यसैले यही भने यिनीहरू यिनीहरू बित लडाउने शक्ति चिया गराउने र आफू भाले हुने काङ्ग्रेसको यो मौनताले त्यही कुरामा त इङ्गित गर्छ तर यसले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ भोलि के हुन्छ त फेरि हिजै जस्तो काङ्ग्रेस काट्ने चाहिँ दौड सुरु हुने हो कि तल माओवादीले हिजो छानी छानी काङ्ग्रेस काट्थ्यो होइन अब अहिले जसलाई काट्यो माओवादीले र आफूलाई काटे बापत पचास लाखको टाउकाको मूल्य जुन माओवादीलाई चाहिँ तोक्यो तिनीहरू नै गठबन्धन गरेर बसेका छन् भनेपछि यो तिनीहरूले आफू खानको लागि आफ्नो स्वास्थ्यलाई राष्ट्रपति बनाउनको लागि छोरीहरूलाई मेयर बनाउनको लागि बुहारीलाई मन्त्री बनाउनको लागि गरेको प्रपञ्च रहेछ भन्ने कुरा त नाङ्गै छ अब इतिहासमा त के भन्छन् भनेदेखि छोरी बुहारीको कुरा गर्दाखेरि प्रचण्डसँग पहिला नजिक दुर्गा प्रसाद पछि ओलीसँग बिचमा माछी चामल र प्रचण्डका छोरीहरूका घरै मैले किनिदिएको भन्ने यसमा कुरा आएको थिएँ नि त पहिला त त्यही कारणले हामीले भनेको यस्तोमा हामी फस्नु हुँदैन जस्तो अब विनोद चौधरी भनेको कुरा पनि त्यही हो मुरर्का भने पनि त्यही हो ओलीका पालामा एउटा के अरे त्यो साहुको नाम हजुर म होइन अर्को एउटा सल्लाहकारै बनाएर राखेको थियो नि त साहु ऊ मेरिएट होटलमा चाहिँ उनीहरू भेटघाट गर्थे यो साहु साहुको बिचको लडाइँ हो नि त यिनीहरूलाई हातमा लिने अनि चाहिँ माल कमाउने अब हुनसक्छ दुर्गाले यो प्रिभिलेज नपाएपछि गभर्नर गरेको होला त्यो पनि त हुनसक्ने भयो अब कास्टिङ भयो भनेर कमेडीका कुरा ल्याए अरू फिल्मका कुरा अझै ल्याउँछु भन्छन् दुर्गा पछाडि मजाले आँकी आँकी भित्री कुरा त बुझेका छन् दुर्गाले त्यसो भए प्रचण्ड ओलीका भित्री भित्री यी पार्टीका होइन त्यो म भन्न सक्दिनँ तर बाहिर देखिएको कुरा चाहिँ के छ भने प्रचण्डका छोरीहरूको बाह्र करोडको घर मैले बनाइदिएको भन्थेँ केपी ओलीलाई चाहिँ आठ करोडको गाडी झापा जाँदा उनी मात्रै चढ्ने गरी बन्दोबस्त गरिदिएको भन्थे अब त्यो कुरा हो कि जस्तो मलाई किन लाग्छ भनेदेखि अन्यथा दुर्गा पर्सा जस्तो अब आवा न चाहबाको मान्छेलाई राजनीतिक रूपमा त आवान् चाहक मान्छे त हो नि एउटा व्यावसायिक मान्छे त हो दुर्गा प्रसाई भने त किन केन्द्रीय नेता बनायो त फेरि केन्द्रीय नेता हुनको लागि केही अवकात चाहिँदैन एकदम मोहनचन्द्रहरू फुटपाथमा दुर्गा प्रसायहरू कसरी केन्द्रीय कमिटीमा त फेरि यसबाट त अनौठो एउटा परिदृश्य अगाडि आउँछ त्यस कारण यस्तो कुरामा हामी नपरौँ भन्ने मेरो कुरा हो दुर्गा प्रसाईले उठाएका एजेन्डाहरू चाहिँ नेपाली जनतासँग जोडिए सहकारी भने पनि लघुवित्त भने पनि उनी भन्दैछन् मैले चाहिँ पाँच हजारलाई रोजगारी दिएको छु यिनीहरूले त रोजगारी खोजेका छन् रोजगारी दिने ठुलो कि खोज्ने ठुलो त दिने ठुलो त्यसकारण हामी दुर्गा परसाईमा हो कि भन्ने जस्तो देखियो तर हामी समुरी हो दुर्गा परसाईले उठाएका एजेन्डाहरू विचारणीय छन् त्यसमाथि सरकारको ध्यान आकर्षण हुनुपर्छ तर हामी दुर्गा पर्साईको कार्यकर्ता होइनौँ प्रष्ट कुरा के भएको छ यसमा बुझ्नु यही कुरामा सरकार अथवा यी नेताहरू किन वास्तव अलिक मौनै हुन् नै ठुलो कुरो हो अथवा चाहिँ हजुरले वार्ता नगर्नुलाई समस्या मानिन्छ होइन उनी यस्तो जस्तो देखिन्छ दुर्गालाई मुङ बनाएर एमालेको टाउकामा हान्ने प्रचण्डको रणनीति किनभने एमाले नै प्रचण्डको बाधक भन्ने कुरा प्रष्ट छ अब आउने निर्वाचनमा जिरो हुन्छ माओवादी भन्ने छ भनेपछि त्यो जिरोको अगाडिको एक अथवा दुई कहाँ छ त भन्दा एमाले अब यो काङ्ग्रेस भन्ने भ्याउसो चाहिँ कम्युनिस्ट कम्युनिस्ट लडाएर <laughs> अनि आफू भालो हुने खेलमा देखिन्छ अब हाम्रो चासो चाहिँ के भने यसले त अस्तव्यस्तता र अराजकता ल्याउँछ फलस्वरूप सिक्किम हुनसक्छ हाम्रो देश हाम्रो त्यहाँ हो पोजिसन हामी दुर्गा पर्सा हो र हाम्रो आफ्नो विवेक छैन हाम्रो आफ्नो हैसियत छैन हाम्रो त किता अलग छ त हाम्रो चाहिँ भनाइ यो हो अब यसमा जनताले जजमेन्ट गरौँ यो कुरामा तर्क कहाँ छ कहाँ छैन दुर्गा पर्साईमा कति तर्क छ अनि प्रचण्डको यो नीति कस्तो हो अनि ओलीले महेश बस्नेतलाई अगाडि सार्नु कतिको उचित हो पार्टी हाबी हुनुपर्नेमा एउटा व्यक्ति हाबी भयो पार्टीभित्र चाहिँ पार्टी हाबी हुनुपर्ने कि व्यक्ति हाबी हुनुपर्ने राजनीति चाहिँ विचार सिद्धान्तले गर्नुपर्ने कि उत्तेजनाले गर्नुपर्ने विषय त यो हो नि अब यसमा डिबेट केन्द्रित नहुने अनि दुर्गा प्रसादले यसो गर्छन् महेश प्रसादले उसो गर्यो को केटी काण्डमा फस्यो कसले कसकी स्वाटनी लग्यो कस कसको छ यहाँ त दुर्गा प्रसादको पनि अडियो क्लिप काटेर हालिएको के छ केटीसँग सम्बन्धी कुरा राखेर महेश प्रसादको पनि अनि भोलि तपाईँको आयो भने के गर्नुहुन्छ त केही ग्यारेन्टी छ तपाईँको नहोला भनेर फोटो सपिङ हुन्छ यहाँ तपाईँको टाउकामा मेरो जिउ लगेर जोड सक्छन् भोलि यहाँ तपाईँको जस्तो बोली क्यारिकेचर कै हो मनोज गजुरेलले गरिदिन्छन् अनि यो एकचोटि सोसियल मिडियामा आयो भने फेरि उठ्नै सकिँदैन अनि यसरी मान्छे ड्यामेज गर्न पाइन्छ त मेरो हो नै यहाँ छ व्यक्तिगत कुरा व्यक्तिगत कुरा हो कमजोरी नभएको कोही पनि हुँदैन मान्छेलाई नङ्ग्याउँदै हिँड्नु कसैको बहादुरी होइन त्यस्तो गर्दै हिँड्यो भने त्यस्तो नगर्ने को, को, को ओ क्लिन्टनले गरेन नि त्यस्तो गरेकै थियो ज्वरलानीहरू गर्दैन थिए गरेकै छ छाडा बोल्दैनन् नितिश कुमार त्यहाँ नाङ्गै छन् मानवीय कमजोरी मबाट हुँदैन भएकै हुन्छ अनि यसैलाई विषयवस्तु बनाउने हो भनेदेखि त अनि जो समाज कहिले सुध्रिन्छ तर अब हजुरले हिजो अलिकति भने जस्तै नि लाखौँ इन्डियाबाट त्यस्ता मान्छे आउने यसो उसो हुने हो भने यो निषेधाको अर्थ पनि नभएर एक किसिमको वास्तवमा बा एक किसिमको परिवर्तनको स्वरूपमै दिनेपछि जाने हो कि त उन्नाइस जनादन जस्तो भन्ने मान्छेमा के हो के हो भन्ने छ कस्तो किसिमको आवला त साथ गते होइन अब त्यो त मैले हिजै भने नि त त्यस्तो भयो भने श्रीलङ्का हुन्छ तर त्यो परिवर्तन होइन नि हामी जस्तो मान्छेले बुझ्नुपर्ने कुरा त्यो हो नि त परिवर्तन भनेको के हो त परिवर्तन भनेको आजको भन्दा राम्रो वैचारिक सैद्धान्तिक धरातलको निर्माण त्यो मात्रै परिवर्तन हो नि त रामेको ठाउँमा स्यामी आउनु परिवर्तन हो त्यस्ता थाना त कति आयो कति आएन यहाँ सत्र सय त मन्त्री भइसक्यो सातदेखि यता गन्दी गर्दाखेरि नेपालमा सत्र सय मन्त्री भए चालिसजना त भीमसेन थापालाई जोड्दाखेरि प्रधानमन्त्री के भयो त नेपालीलाई यहाँ जुम्ला पोहोर सिन्जा गएँ म त्यस्तै छ हुम्ला गएँ म त्यस्तै छ ताप्लेजुङको अहिले पनि ओलाङजुङमा सडक पुगेको छैन त्यसबाट के हुन्छ त स्वयं गाडीदेखि मान्छे लाखौँ आउन थालिसके हिँचीबाट चाहिँ खाना सानाको व्यवस्था दुर्गासीले आह्वानै गरिसके भन्ने किसिमले त व्यवस्थित किसिमको आन्दोलन माथि के हो कि भन्ने मान्छे पर्छ होइन कि तपाईँले हात उठाउनु पऱ्यो परिवर्तन भनेको मलाई केही पनि थाहा छैन कि त्यो भन्नु पऱ्यो कि मबाट सुन्नु पऱ्यो परिवर्तन भनेको के हो मान्छे भेला हुनु नै रामेन्ट ठाउँमा स्यामे आउनु नै परिवर्तन हो भने त्यस्तो त भइरहन्छ इतिहासमा तर म जस्तो पढे लेखेको मान्छेले त परिवर्तन भनेको के हो भन्ने व्याख्याको जगमा उभिएर अनि यी सब कुरामा विचार पर्गेल्नु परेन भने परिवर्तन भनेको खराबबाट असलमा जाने प्रक्रिया हो नि त परिवर्तन भनेको चाहिँ जस्तो अब भनौँ न हाम्रो चाहिँ यो भएन त्यो भएन सात साल भएन उन्नाइस साल सत्र साल आयो सत्र साल परिवर्तन थियो कि के थियो त त्यो सत्तालिस साल आयो त्यो पुनर्स्थापना थियो कि परिवर्तन थियो त राजाले उन्साठी ओभर गरे सत्र र उन्साठीको बिचमा के फरक थियो त त्यसपछि त्रिसठीको अन्तरिम संविधान आयो माओवादीले बिचमा लपडा गर्यो बहत्तरको संविधान लेखियो अझै परिवर्तन के हो त्यो भनेर त फेरि त्यसो भए डाक्टर ढाटरसाब जुन राप्रपाले पनि अब लिङ्गिङको कुरा छुट्टै छ अहिलेसम्म केही आएको छैन तर प्रकाशन लोनेले प्रस्ताव गरेका छन् कि समर्थन त गर्नुपर्छ त्यहाँभित्र किताबन्दी देखिन्छ ले यो दुर्गालाई नै एमाले बोकेको भन्नेमा छन् उनीहरू प्रकाश चन्द्र रोनीले चाहिँ दुर्गाको पक्षमा जानुपर्छको मतलब त्यहाँ दुइटा धार छ किन राजेन्द्र लिङ्गदेन हाम्रो ज्ञानेन्द्र साई पनि तिन छन् यस्तो अवस्थामा रापरपा फुट्न सक्छ पशुपति शमशेरहरू मन्त्री लडाइँ यही हो यो धर्मको लडाइँ हो कि पनि भन्ने छ हिन्दू धर्म धर्मनिरपेक्षताको कुराहरू पनि यहाँभित्र छ कि दुर्गा पर्सा रातो लुगा लाउनु थालेछन् ठाडो टिको लाउन थालिसकेका छन् यहाँ नजानिँदै गरी धर्म पसेको हो कि भन्ने पनि छ अब यसले त कहाँ पुर्याउँछ त देशलाई भन्ने हाम्रो किताब फेरि यी भन्दा पृथक किताब हो हाम्रो मैले देशवासीहरूलाई आह्वान गरिसकेको छु साथी हो मलाई सम्पर्क गर है अब हामीले विकल्प विकल्पधार बनाउनुपर्छ मैले आह्वान गरिसकेको लिङ्गदेनले त्यो किसिमको सोचाइ गर्नु कतिको जायज मान्छे त राको पार्टी हो नि त अध्यक्ष हो नि त हुने होइन जायज र नाजा किन एउटा पार्टी हो पार्टीले त त्यो पार्टीको धारणा त लिङदेनले बोक्छन् नि त यदि पार्टी भनेर मान्ने हो भने त त्यो पार्टीको धारणा त त्यो पार्टीले त्यो नेतृत्वले भोग्छन् त अनि यहाँ त राजेन्द्र हाम्रो यो ज्ञानेन्द्र साईको एउटा कुरा आइरहेको छ यो प्रकाश चन्द्र लोनीको कुरा आयो त्यस कारण मैले भने यो दुइटालाई आधार मान्ने हो भने त पार्टी फुट्छ भन्ने भयो त्यस कारण मलाई लागिरहेको चाहिँ के छ भनेदेखि यसैलाई मौका पारेर रा। रापरपालाई फुटाएर रा। पशुपति अथवा राजेन्द्र लिङ्गदेनलाई मन्त्रीतिर रा हालिदिने अनि यहाँ मान्छे के भन्थ्यो भने कमल थापालाई हटाउनुको औचित्य के हो भनेर भन्दाखेरि कमल थापा चाहिँ राजतन्त्रको धारबाट उता गए अब राजेन्द्र लिङ्गदेन राजतन्त्र ल्याइदिन्छन् यो भन्थे अब अहिले रा राजाको पक्षमा दुर्गा भन्ने छ अब राजेन्द्र लिङ्गदेन चाहिँ दुर्गाको ठ्याक्कै विपक्षमा भन्ने भयो अब यहाँ मान्छे राजा ल्याउँछन् दुर्गाले भन्छन् राजा आफै दुर्गाको विपक्षमा उभिँदै दुर्गा काठमाडौँ आउने राजा झापा जाने भइराजा चाहिँ केही पनि मिल्दैन त भनेपछि यो अस्तव्यस्तता र अराजकता खडा गरेर यो देश सिध्याउले खेलमेल भन्ने इम्प्रेसन छ मलाई चाहिँ त्यस कारण यतातिर होइन हामी हामीले आफ्नै ध्रुव खडा गर्नुपर्छ आफ्नै ठाउँमा उभिनुपर्छ मुलुकमा अस्तव्यस्तता र अराजकता होइन मुलुकमा व्यवस्थित योजनाबद्ध सङ्गठित सुविचारित विचारहरू दिनुपर्छ हाम्रो काम त यो हो नि त अहिले नै दुर्गा प्रसायको पछि लाग्ने अहिले नै यी राजनीतिक दलहरूको चाहिँ झोला बोक्ने त्यो अवस्था छ र अब हामीले जति बोक्नु बोकिसक्यौँ नि नत्र त हिजो माओवादीलाई कुटी कुटी मार्नुपर्छ यिनीहरू आतङ्ककारी हुन् भन्थे टाउकाको मूल्य तोकिएको थियो अब अहिले टाउकाको मूल्य तोकिने र तोकी, तोकी माग्ने एकै ठाउँमा बसिरहेको छ यस्ता बेकुफ यस्ताको पछाडि लागेर बेबकुफ यहीँ गर्ने हो हामीले अब त देखि को के भन्ने कुरा प्रश्न भइसक्यो नि त्यस कारण बेग्लै ध्रुव खडा गर्नुपर्छ अब र विकल्पमा जानुपर्छ मैले त भनिसकेँ अघि नै आभानै गरिसकेको छु मैले होइन अब हामी विकल्पको बारेमा सोध्छौँ सामाजिक अभियान गर्छौँ अनि त्यो सामाजिक अभियानलाई उठाएर देशवासीको बिचमा लैजान्छौँ एजेन्डालाई र उनीहरूलाई सचेत र जागरुक अझै सचेत र जागरुक गराउँछौँ र विकल्प निर्माण गर्नेपट्टि जान्छौँ कसैको झोला हामी बोक्दैनौँ हामी हाम्रा मालिक हाम्रो भाग्यको हामी आफै मालिक हौँ भनेर शिक्षा दिन चाहन्छौँ हामी यो बाटोबाट कहीँ पनि पुगिँदैन अस्तव्यस्तता अराधकता क्रोध कुण्ठा आक्रोश व्यक्त गरेर कालो मसो लगाएर मान्छेलाई धाकधम्की दिएर पैसाको धाकधम्की लगाएर समाज बद्लिन्छ समाज बन्नको लागि त संस्कार हुनुपर्छ अध्ययन हुनुपर्छ विचार सिद्धान्तले पथ प्रदर्शन गरेको हुनुपर्छ त्यो सब कुरा त यहाँ केही आएन नि mm. त त्यस कारण राजनीतिक रूपमा भन्यो उच्चतम प्रणालीमा अहिले हामी छौँ योभन्दा उच्चतम प्रणाली त हुँदैन नि अर्को परिवर्तन भन्दैछौँ हामी परिवर्तन भन्दैछौँ त के आउँछ त त्यहाँ त्यसको जग के हुन्छ कि अर्को आठौँ संविधान बनाउने प्रयोग गर्ने त हामी नै होला त अनि त्यहाँबाट परिवर्तन हुन्छ त राजा अथवा राज संस्था ल्याउँ भनेर पहिला सडकमा उफ्रे पनि अहिले यो दुर्गा पक्षको उसमा चाहिँ समर्थन गरिरहेको देखिन्छ यो अब यता राप्रपाको कुरा पनि त्यो किसिमको छ भनेपछि यो कन्फ्युजन छन् सबै होइन राजा आफै राजतन्त्रको पक्षमा छैनन् भनेपछि को चाहिँ राजतन्त्रको पक्षमा छ मैले बुझिनँ यदि राजा राजतन्त्रको पक्षमा हुन्थे भने त एउटा खम्बा भएर उभिन्थे होला नि त उनी चाहिँ झापातिर लाग्थे होला त दुर्गा राजा कि राजा भन्ने अनि राजा राजेन्द्र लिङ्गदेन भन्ने भनेपछि अनि कहाँबाट राजा आयो त यहाँ राजा देशमा चाहिँ होइन अब म देखिरहेको छु एजेन्डा एक ठाउँमा आइराखेको म देखि यो त अराजकता ल्याउने एउटा प्रपञ्च जस्तो मात्रै देख्छु म मा। भोलि चाहिँ लुटपाट भयो सहरमा अराजकता भयो सडकमा भने अनि कसलाई फाइदा हुन्छ त त्यसबाट त्यस कारण मेरो भनाइ चाहिँ के भने त्यो चाडा बुँदाबाट जाउँ भनेर मैले कोइन गर्ने कारण त्यो थियो कि प्रतिनिधित्वको बाटो छौँ त्यो रापरपाले नै त्यसको लिड गरोस् ऊ गर्दो रहेनछ भन्ने कुरा यिवर देखिएको देखिगयो अब अर्को जनविद्रोहबाट जनविद्रोह हुन नदिने रहेछन् भन्ने पनि यिमेट देखियो किन राजा आफै रापरपालाई लक गर्न झापा पुगे अनि उहाँबाट दुर्गा प्रसाई यहाँ आउने भए भने सक अब रापरपा दुई भागमा बाँडियो कमल थापा कहाँ छन् अनि कसले चाहिँ राजतन्त्रात्मक सिद्धान्तको प्रतिनिधित्व गर्ने अब दुर्गा प्रसाई भनिरहेछन् अब को यस्तै हो भने भोलि को राजा हुने ठेगान ठेगान्दैन भने भन को त्यस्तो को हुन्छ त राजा बोलिरहेछ भने दुर्गा आफूले भनिरहेछ भनेपछि यो त अस्तव्यस्तता र अराजकता ल्याउने खेल रहेछ भन्ने कुरा त प्रष्टै भयो नि त अब राप्रपाले नै भनिसक्यो एमाले नै दुर्गालाई उठाएको भनेर अब आशंका भयो नि त यहाँ त्यस कारण यस्तो कुराको पछाडि त्यो त मैले भनिसकेँ दुर्गालाई मुङ्रो बनाएर माओवादीले एमालेको टाउकामा हान्न लगाएको हुन सक्छ म चाहिँ त्यो देख्छु किनभने दुर्गाले एमाले विरुद्ध मात्रै आफूलाई केन्द्रित गर्नु स्वाभाविक लाग्दैन एमाले के छ एमाले के दिन्छ के छ एमालेको हातमा एवाले सरकार एमाले सरकारमा हो र अहिले मलाई लाग्छ काहीँ पनि एमालेको अहिले सातैवटा प्रदेश र केन्द्रमा काहीँ पनि एमालेको सुरेन्द्र केसी जस्तै हो एमाले अहिले म के दिन सक्छु कसैलाई के छ मसँग एमाले मिजबिजा त्यस्तै हो यी कुराबाट प्रचण्ड जुन हिसाबमा प्रधानमन्त्री भइरहेछ नि अझ शक्तिशाली हुँदैछन् यो यस्ता यस्ता कुराहरूले कुन हिसाबमा स्ट्राटेजी गर्दैछन् होइन यो उनको आत्मरति हो यो ए माओवादी त दिनानुदिन खस्किँदै गइरहेछ भन्छन् मान्छेहरू त्यस कारण यही बाटोबाट शक्तिशाली हुने भन्ने कुरा छैन पद झन्डा हल्लाउनु नै शक्तिशाली हुनु हो भने अब त्यो त छँदैछन् उनीहरू होइन शक्तिशाली हुनु भनेको विचार सिद्धान्त देश जनता पार्टी क्रान्ति हो भने प्रचण्ड त्यो बाटो जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले न नेता हुनसक्छ न कहिले त्यो शक्तिशाली हुनुसक्छ अब गडजोड मेल अनैतिक दाइने देब्रे गरेर दुनियाँसँग सुत्यो भने त कति भाइ छोरा जन्माउने तर एउटा नपुंसक मान्छेले म मा बाबु भए भन्नुको त अर्थै केही छैन नि प्रचण्ड मलाई त्यस्तै लाग्छ किनभने उनले ओलीको विरुद्ध क्याम्पेन गरेर अनि केन्द्रमा आएका छन् त्यही ओलीसँग गएर चाहिँ प्रधानमन्त्री भएका छन् अब त्यहाँ मधुमास बिताएको छैन फिर्कौली भएर चाहिँ फिर शेरबहादुरको चरणमा आइपुगेका छन् त्यस्तो मान्छेलाई कसरी शक्तिशाली भन्ने प्रधानमन्त्री नै भएकोलाई शक्तिशाली भन्ने हो नि त शक्तिशाली छन् भन्दैछन् किनभने अब एक लाख सेना पैँसठी uh, हजार प्रहरी पैँतिस हजार सशस्त्रको मालिक प्रचण्ड हुन् mm -hmm. त्यो हिसाबले त शक्तिशाली छन् निषेधाज्ञा भनेपछि निषेधाज्ञा भयो त्यो हिसाबले त छन् तर शक्तिशाली हुनु भनेको जनतासँग जोडिनु हो शक्तिशाली हुनु भनेको विचार सिद्धान्त हो भनेदेखि प्रचण्ड त्योबाट धेरै टाढा छन् अब यी सबै कुरा हुनालाई विभिन्न कुरा हुनालाई गाह्रै भन्न भन्दै अब हुनुपर्ने जुन राष्ट्रपति प्रणालीका कुरा गर्छन् सारा राजा नआउने कुरा हुँदा हुँदै अब हुने के त छ बुझाइ त राख्छ होइन अराजकता र अस्त व्यस्तताबाट यो देश सिद्ध्याउने खेलोमेलो होला भन्ने त्रास मेरो मनमा छ किनभने यसबाट कहीँ पनि पुगिँदैन अब हामीले चाहिँ पटक पटक क्रान्ति गऱ्यौँ पटक पटक संविधान ल्यायौँ जे जे चाहेको त्यो त्यो हासिल गऱ्यौँ होइन हामीले गणतन्त्र चाहेको गणतन्त्र छ धर्मनिरपेक्ष चाहिएको धर्मनिरपेक्ष छ संविधान सभा मार्फत संविधान त्यो छ हो कि होइन सङ्घीयता चाहिएको त्यो छ चा। अझै पुगेको छैन अनि के चाहिँ दिँदा पुग्छ त भनेको हामीलाई यो यो त कुनै राजाले टिको लगाएर ल्याइदिएको दिएको व्यवस्था त होइन अब धर्मनिरपेक्षता भन्यो उहाँ चाहिँ चर्च र मन्दिर भन्ने कुरा आयो होइन सङ्घीयता भन्यो अब चाहिँ हामीलाई पहिचान देऊन भने हामी छुट्टिन्छौँ भन्छ कोशी प्रदेश माथिबाट प्रधानमन्त्री भन्छन् मलाई दुई तिहाई देऊ भने पहिचान दिन्छु अनि हिजो किन नदिएको त फेरि त्यही गर्लान् कि भनेर हामीले संविधान सभा दिएको तिनीहरूलाई पाल्दा पाल्दै मुलुक ताँट पल्टिसक्यो अब दुर्गा प्रसाद नै के भन्दैछ भने बाह्र खरब चाहिँ तल्लो भत्ता चाहिन्छ चा, पाँच खरब मात्रै राजस्व उठ्छ भन्दैछन् व्यापार घाटा अठार खरब नागिसक्यो वैदेशिक ऋण तेइस खरब नागिसक्यो पन्ध्र खरबको बजेट छ अनि देश चल्छ त चा भोलि घक्लक भयो भने कोपमा त हामी पर्छौँ नि त अप्ठ्यारोमा त जनता पर्ने नेता त स्वित चाहिँ जात चढ्छ ठाउँमा था। पुगिहाल्छ अब अहिले सम्पूर्ण चाहिँ नेपाली मुद्राहरू बजारमा सर्टेज भन्ने छ एउटै नेताले एक खरब एउटा घरमा डोङ्गर लगाएको हुनाले प्रहरीको तबादला भएको भन्ने अमरेश कुमारको भनाइ छ हामी भुटानी शरणार्थी व्यवस्थापन गर्ने तिनीहरू प्रहरी अधिकृतहरू भएको हुनाले यो गरेको होला भन्ने भ्रममा थियौँ यो त छट्टु स्यालको जस्तो कथा हो घरमाले यसलाई चिलायो भनेर देखाउने आफू तलबाट कुखुरा चोर्ने अब हामी भुटानी होला भनेर यतातिर लाग्यौँ अब अहिले सुनिँदैछ शीघ्र नै फैसला हुँदैछ भुटानी समस्या पनि फास्टफुस भयो सुनको पनि फास्टफुस भयो गृहमन्त्री एक शब्द बोल्दैनन् अहिले छ कि छैन त्यस्तो भयो किनभने अब उनले बुझे के गर्न सकिँदैन यो सबै कुशासनको नियन्त्रक नै गृहमन्त्रीले गर्नुपर्ने भन्ने ठाउँमा उनीहरूले पुर्याइदिए त्यसपछि उनी बोल्नै सक्ने अवस्थामा छैनन् अब एक नम्बर एमसिसीका विरोधी हुन् एकदम अब अहिले एमसिसी कार्यान्वयन गर्नेमा उनी छन् अनि बोल्ने कसरी त भोलि जनतामा आउनुपर्छ होला उनले पनि कि म सकेँ अब साधु भएँ भन्नु पऱ्यो राजनीति नै गर्ने हो भने त भोलि त प्रश्न उठाउँछ होला त लोकले त त्यसपछि उनी मौन छन् त यो सबलाई विषयवस्तु बनाएर अगाडि आउनुपर्ने थियो राजनीतिक दलहरूले नआएपछि न दुर्गा पर्सा आएका हुन् यसमा सोच्ने बेला आइसकेको छ नि त ढाक्सा अब सोच्ने कहाँबाट राज्यले अथवा प्रमुख दलका नेताले अथवा अनि त्यो त मैले भनिसकेँ दुर्गालाई बोलाएर तपाईँको असन्तुष्टि केमा हो हामीले थाहा पाउने गरी अनि हामी राज्यको पक्षमा उभिनुपर्ने हो कि दुर्गा परसाङको पक्षमा उभिनुपर्ने हामी फैसला गर्छौँ जनतालाई सुसूचित गरिदिन्छौँ नि त किन उनले जो मुद्दा उठाइराखेका छन् ती मुद्दाहरू आकर्षक लाग्छ ती मुद्दाहरू दलहरूले उठाउनु पर्नेमा शेरबहादुर ज्यानजालाई बोल्दै बोल्दै किन बोल्दैन शेरबहादुर अथवा त्यो काङ्ग्रेस होइन उनी त त्यो अफ्रिकाको त्यो कुपोषित लागेको बच्चालाई रुँगेर बसेको गिद्ध जस्तो गिद्धमा देखाइएको तस्बिर जस्ता जस्तै हुन् कुपोषित बच्चा मर्ने बित्तिकै त्यो बच्चा खान्छु भनेर गिद्ध त्यहाँ ढुकेर बसिरहेछ कहिले प्रचण्डलाई यसै गरेर सिद्ध्याउने र अनि त्यहाँ प्रधानमन्त्री हुने भन्ने बाहेक त्यति नै प्रचण्डको अर्को सपना शेरबहादुरको अर्को सपना छैन त्यसपछि उनी म हुन्छ बोल्यो कि पोल्यो भइहाल्छ जस्तो हामी त आफूलाई भन्छौँ होइन फलस्वरूप सबै सुविधाबाट वञ्चित हुनु पर्यो यिनीहरूको आँखाको तारो हुनु पर्यो कसले कालो मोसो लगाइदिएला कसले कुट्ला कहिले पिट्ला हामी त त्यहाँ आतङ्कित हुनुपर्छ नि त शेरबहादुरलाई सन्च छ नि प्रचण्डले मजाले चिल्लो लगाइदिन्छन् तेलको mm. कटौरामा तेल, मा, तेल थपिदिन्छन् माक्कुने भन्ने छन् फेरि अलिपारतिर मस्ती छ शेरबहादुरलाई प्रचण्डले भनि पनि सके म कुन जुनसुकै बेला चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री पद छोडिदिन सक्छु अनुमाकिनोलाई चाहिँ त्यही एउटा प्रधानमन्त्री हुनको लागि आफ्नै आमाको छातीमा लाताने अनि फेरि प्रधानमन्त्रीको पद चाहिँ शेरबहादुरले हत्याउने हो भनेदेखि आफ्नै आमा मारेको को। के अर्थ भयो त फेरि होइन भने यसमा हजुरले भने विद्रोह गगन थापा शेखरले गर्न सक्दैन त्यो सबै खोइ त विद्रोह गरेको विद्रोह कोसीमा गर्न खोजेको होइन अहिले के पुगेको त कहाँ पुगेको कुरा उनीहरूको लडाइँ भनेको एउटा मन्त्री पद हो अब अहिले चाहिँ शेखर र गगनहरू बिचमै चिसो भन्ने मैले पत्रिकाको हेडिङ देखेँ mm. अब यो सेकताप गर्दा गर्दै कुन पाटो अब सिर गोठ्दाखेरि पनि त यता फर्क्यो भने यता चिसो हुन्छ यता फर्क्यो भने उता चिसो हुन्छ कि ब्यालेन्सबाट सिर गोड्नु पऱ्यो mm. अब सिर गोठ्दाखेरि पनि कति बेला कसले भिडियो बनाइदेला देखिसक्नु छैन अनि मुख सोप्नु पऱ्यो अनि मिडियाले फेरि त्यसलाई नै बजार गर्ने गोजी भर्ने अनि फेरि देखिहाल्नुभयो कहाँ पुगिन्छ त्यसपछि अनि यसबाट नेपालीको कल्याण हुन्छ त यो बाटो नै ध्वम्सको हो एकले अर्कालाई सिद्ध्याउने बाटो भनेको आत्मघाती बाटो हो तपाईँलाई मैले सिद्ध्याउने अभिप्राय बोकेँ भने तपाईँ मात्रै भाग्ने कुरा त आउँदैन होला नि त प्रतिकार त गर्नु गर्नुपऱ्यो नि जीव जन्तु कसैले दुनियाँमा प्रतिकार गरेकै त अभ्यास छ अनि प्रतिकार गर्दा को बाँच्ने को मर्ने ठेगान हुन्छ त त्यस कारण यो बाटो नै आत्मघाती छ यो जुन टिकटकसम्मको कुरा आउँदा त यो पनि आत्मघाती हुँदै देखिएको होइन यो टिकटक भन्ने चाहिँ यस यो एउटा फोरम एउटा चाहिँ व्यावसायिक माध्यम बनेको दस लाखभन्दा बढी मानिसहरू यसमा जोडिएर चाहिँ जीविकोपार्जन गरेको भन्ने सुनियो अहिले आएर त प्रविधिले दिएको यो सुविधा हो भन्ने मेरो चाहिँ व्याख्या यसले हामीलाई एक्सपोजर दियो पहिचान दियो अवसर दियो वृत्ति विकास दियो सबै कुरा दियो जस्तो मलाई नै भन्नु न बाह्र भाइले पुरै ढोका बन्द गरिदिए अब मेरो कि मेरो विचार मैसँग जान्थ्यो होइन भने म त अब यो प्रविधिसँग जोडिनु पर्थ्यो नि त्यस कारण मैले साथीहरूलाई हिजैदेखि भनेको थिएँ तपाईँहरू यो गर्नु भने तपाईँहरू प्रतिबन्धित हुनुहुन्छ है अब अझै पनि अहिले त यिनीहरू टिकटकमालाई मात्रै झम्टिन आएका छन् हाम्रो यो हरकत जारी रह्यो भने युट्युब र फेसबुक पनि रोकिन्छ आत्मघाती भएन यो म पनि प्रतिबन्धित हुने भएँ अब त अब अहिले म त टिकटकमा थिइनँ mm. म खालि युट्युब र फेसबुकमा छु अब यो मानिलिउँ रोकियो भने अनि मेरो कान्तिपुरले मलाई एउटा मौका दिने होइन पत्रमा एउटा मेरो लेख छापिने होइन रेडियो नेपालमा मेरो अन्तर्वार्ता बस्ने होइन अनि मैले केही साँचो लाएर घरमा दाडी पालेर बस्नु कि ऋषिकेशतिर लाग्नु पशुपतिर जाउँ भने गनाएर बस्नै सकिँदैन के चाहिँ गर्नु मैले अब भने यो त ठुलो मौका दियो नि त यसले मलाई hmm. त यसलाई नै मैले चाहिँ दुरुपयोग गरिदिएँ भने अनि मैले गरि खान्छु त भोलि आज त्यही चिज भइरहेछ त्यस कारण भने टिकटकमा अनुशासित हुनु हुनुपऱ्यो अङ्ग देखाउने कुरा नेपाली समाजको प्रतिकूल हुन्छ अर्कालाई गाली गलच गर्ने अर्काको व्यक्तिगत कुरामा जाने यो आत्मघाती हुन्छ भने होइन मैले अब कोही मानेन अब म के गर्न सक्छु म हेल्पलेस छु मलाई सेम्पेती हुन्छ साथीहरूप्रति म केही गर्न सक्दिनँ मेरो हातमा केही छैन त्यस कारण सबै संयमित हो लोकतन्त्र भनेको आत्मअनुशासनबाट चल्ने व्यवस्था हो यो कुनै नियम कानुनबाट मात्रै चल्ने सुभाष नेमाङले त त्यही बेला भनेको थियो संविधानको धारा उपधाराबाट नियम कानुन बन्ने होइन किनभने संविधानले धारा दिएको छ उपधारा दिएको छ तर विवेक दिएको छैन विवेक त यहीँ छ नि त यो विवेक त्यो धारामा टेकेर पानीको धारो पनि खुल्लै राखेको छोड्यो भने कहिलेसम्म पानी आउँछ त विवेक प्रयोग गर्नु पऱ्यो पानी जथाभावी फाल्नु हुँदैन अब हामी छौँ केरा खाएर बाटोमा फोक्रो बोक्रो फाल्नु हुन्छ कि हुँदैन सार्वजनिक ठाउँमा स्मोक गरेर अर्कालाई असर गर्नु हुन्छ कि हुँदैन सार्वजनिक सडकमा क्रिकेट र भलिबल खेल्नु हुन्छ कि हुँदैन अर्काको झ्यालडोका फुटाउनु हुन्छ कि हुँदैन भन्ने भन्नेसम्म थाहा छैन अब अब यस्तालाई लोकतन्त्र दिएर हुन्छ त्यसपछि मान्छे हट जङ्गबहादुर भन्न थाले जङ्गबहादुर भन्नु तिन सय वर्ष अगाडिको फेनोमेना हो तर अब यसो हेरे घरको झ्याल सिजा फुटिरहेछ सडकमा फुटबल र क्रिकेट खेलिरहेछ गाली गरिरहेछ मुख छोडिरहेछ स्मोक गरिरहेको छ बाटामा उभिएर पिसा फेरिरहेछ अनि जङ्गबहादुर बिना भयो त भन्ने सोच्यो मान्छेले प्रश्न आयो आजको विकल्प जङ्गबहादुर हो कि आजको विकल्प लोकतन्त्र हो त यो लोकतन्त्र भर्सेस तन्त्र बिचको किन हिजो चाहिँ निरङ्कुश तन्त्रले केही नभए पनि अनुशासन दिएको थियो सडक दिएको थियो अलिकति हामी टिकटकवालाले भनिसके नि त त्यसो भने हामीलाई राजा चाहिन्छ भन्दै नि <laughs> त त्यहाँ तिमीहरूको के तिमीहरू दस वर्ष जनयुद्ध गरेर लड लड्दैथ्यौ पाँचवटा घर कसरी बन्यो त बनारस बानचोरा भने नि त अब चार करोडको गाडी कसरी चढ्छौ त प्रश्न गम्भीर उठ्यो कि उठेन त्यसको छटपटाट र त्यसलाई कङ्क्रिटाइज गरे दुर्गा प्रसाईले यो दुर्गा प्रसाईको समर्थन विरोधको कुरा होइन अहिलेको चाहिँ समाजमा व्याप्त चाहिँ व्यथिति र विकृति विसङ्गतिको कुरा हो र व्यवस्थाको कुरा होइन यो अवस्थाको कुरा यो अवस्था हामीलाई स्वीकार्य छैन त्यो टिकटक प्रयोगकर्ता लेडीले भने नि त्यसो भने मलाई रोजगारी देऊ hmm. न त हिजो त कल कारखाना एक सय कल कारखाना थिए जति थिए रोजगारी थिए नि त जस्तो अहिले दुर्गा प्रसादले के भनिरहेको छ मैले पाँच हजारलाई रोजगारी दिएको छु मेडिकल कलेज मात्रै आठ सय मैले मात्रै खाएको छु र उनीहरूलाई पनि रोजगारी दिएको छु उनी कुन पेटको व्यवस्था गरिदिएको छु त्यहाँबाट छोराछोरीले पढिरहेको छन् प्रचण्डले के देखाएको छ त बोल्न दिए भन्छन् बोल्न दिँदो रहेछ त ल उनीहरूलाई उनीहरूको मन पर्दो उनीहरूको जय जयकार गायो भने न बोल्न दिने हुन् नत्र त निषेधाज्ञा जारी गरिहाल्ने हो त अनि दिए त बोल्न अनि त्यो त गणतन्त्रले हामीलाई बोल्ने छुट उसले त गोपी किचन कहु भन्न मात्रै छुट दियो भन्ने यहाँ देखियो मन नपरेको कुरा त ऊ भन्नै दिँदो रहेछ होइन भने त्यहाँ आएर जुलुस लगाउँदैमा के हुन्थ्यो ल एन्ड अर्डर चाहिँ बिगार्नतिर लाग्यो भनेदेखि राज्य छँदैछ चा। उनीहरूले आफ्नो काम गर्छन् हामी हाम्रो काम गरौँ रोकेर केही कुरा रोकिन्छ मान्छे थुनेर पनि मान्छेको आस्था मान्छेको विचार सिद्धिन्छ ल ठिक छ माइती घरमा दिएर नि त युवा फोर्स तिनकुने तिनकुनेमा आउने भन्यो दुर्गा पर्साई नक्स रत्न पार्कमा आउने भने अब हिजो त के भन्थे यो केपिओली भनेको राजतन्त्र ल्याउने हिन्दू राज्य ल्याउने हो किनभने नारायणीको अगाडि कार्यक्रम गऱ्यो भन्थे नारायण हिँडीको अगाडि कार्यक्रम गर्दै पनि राजा ल्याइन्छ त्यसो भने अब चाहिँ तिन कुनै पुग्यो अब के आउँछ त यस्ता हावादारी कुरा गर्दै हिँड्नुको के पनि अर्थ बन्दैन हामी जम्मै मैले देख्दा आत्मा अनुशासित हुनु जरुरी भयो जनतालाई केन्द्रमा राखेर रा हामीले काम गर्नुपर्छ लोकतन्त्र भनेको त्यो हो तर यहाँ नेतालाई केन्द्रमा राखियो नेताले उसको छोरी बुहारी स्वास्नी बोकेर हिँड्यो तिनको छोरी बुहारी स्वास्नीको लागि लोकतन्त्र आएको हो घरमा भाँडा माझिरहेको महिला उजुरको उठा राष्ट्रपति त्यस्तो नि हुन्छ त्यहाँ वरियता हुँदैन आउन्न उनीहरू पनि केही भन्नु छैन हामीलाई तर त्यहाँभित्र पनि एक से एक वरियता भएका शहीद परिवारहरू दृष्टिकोण भएका मानिसहरू होलान् नि त योग्यता क्रमको आधारमा तिनेर लिएर आऊ त्यो गरेका होइनन् गोकुलमा सोटाहरूको स्रोत त्यही होइन अनि आज कहाँ छन् त अमृत बोराहरू कहाँ छन् त मोहनचन्द्र अधिकारीहरू छैन नि त ऊ झापामा फलसहरू के भयो झापामा गएर चाहिँ दुर्गा प्रसाई कुरले एक सौ अठाइस ठाउँमा काटेर चाहिँ धरप्रसाद ढकाललाई मारेको केपिओलीले भने केपिओ सत्य हो र त्यो वास्तवमा त केपिओली त व्यक्ति हत्याको राजनीति गलत हो भनेर झापा छोडेर गोरखपुर गएर बसेका थिए यो हो नि त सच्चा मेरो विचारमा एकजना मान्छेलाई पनि काटकुट गरेको छैन केपिओली तर उनीहरू प्रतिकार गर्न सक्ने अवस्थामा भएनन् किनभने उनीहरूको सामाजिक आधारे विनष्ट भयो त्यो चाहिँ दुर्गा प्रसाईले लिदिए अब यो दुर्गा प्रसाईको कारणले कि यिनीहरूको कुकर्मको कारणले त बुझ्नुपर्ने कुरा चाहिँ यो हो दुर्गा प्रसाद त यिनीहरूको केन्द्रीय कमिटिन जय जयकार गरेर बसिरहेको हुन्थे किन व्यवस्थापन गर्न नसकेको त उनीहरूले यो हो नि त कारण अब दुर्गा प्रसायको टाउकामा हालिदिएर समस्याको समाधान हुन्छ त अब यो यही कुरालाई दुर्गा प्रसाईको पक्षमा जस्तो बुझ्यो क्या र गोर्खाले अब त्यसको लागि त मसँग केही पनि बुटी छैन केही पनि दबाई छैन हस् हस्ट धन्यवाद छ ल धन्यवाद